नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार अस्सी कार्तिक सत्ताइस गते सोमबार इस्वी सम्बत दुई हजार तेइस नोभेम्बर तेह्र नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्णपक्ष औँसी तिथि दिउँसो दुई बजेर एकचालिस मिनटसम्म त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ विशाखा नक्षत्र सौभाग्य योग नागकरण आनन्दादि योगमा मित्र योग आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज सोमबारे औसी गोपूजा अर्थात अर्थात् गाई तिहार र दर्श श्राद्ध पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर चौबिस मिनट र सूर्यास्त साँझ पाँच बजेर एघार मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको के कस्तो प्रभाव रहेको छ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुनेछ साझेदार व्यक्तिसँग व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति हुन नसक्ने अवस्था आउनेछ विभिन्न खालका जोखिमपूर्ण काममा सकेसम्म सहभागी नहुनुहोला गरेको काममा अनावश्यक वर्थमा समय र श्रमको लगानी हुनेछ वृष राशि वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा व्यापार व्यवसायमा प्रगति हुनेछ वैधानिक मार्ग शुभ रहेको छ आकस्मिक धनलाभ प्राप्तिको योग रहेको देखिन्छ मिहिनेत र लगनशीलताले लक्ष्यमा पुग्न सकिनेछ भविष्यको लागि कामको जग बसाउने मौका छ कुनै नयाँ योजना निर्माण गर्न सकिनेछ अथवा विगतका योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ शुभ खालका समाचारले मन प्रसन्न गराउनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको छ पेट सम्बन्धी समस्या देखिनेछ विवाद र मुद्दा मामिलामा परिनेछ अर्काको काममा समय व्यतीत गर्नुपर्ने अवस्था आउनेछ गरेका कामको उचित जस र उचित मूल्याङ्कन नहुने अवस्था देखिएको छ अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ सरकारी र प्रशासनिक कार्यमा सफलता मिल्नेछ आजको दिनमा मान्यजन व्यक्तिहरूसँग पुराना मित्रहरूसँग भेटघाटको अवसर मिल्नेछ गरेका कामको उचित मूल्याङ्कन हुनेछ आम्दानी बढेर जानेछ पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ आशा मारेको क्षेत्रबाट धन फिर्ता हुनेछ राशि सिंह राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ सन्तानका क्रियाकलापहरूबाट मन प्रफुल्ल बन्नेछ धार्मिक सा। क्रियाकलाप सांस्कृतिक गतिविधिमा पनि सहभागी भइनेछ आजको दिनमा मान सम्मान मिल्नेछ प्रशंसा पुरस्कार पाइनेछ गरेका कामको उचित जस र मूल्याङ्कन हुनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि बलिको नकारात्मक प्रभाव बढेर जानेछ दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ यात्राको क्रममा झन्झट र तनाव बेहोर्नु पर्नेछ आर्थिक क्षति नोक्सानी हुने सम्भावना पनि रहेको छ व्यर्थमा तुला राशि तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ सोच्दै नसोचेको क्षेत्रबाट धन प्राप्ति हुनेछ साथी सहकर्मीसँग मिलनको योग रहेको देखिन्छ कार्यक्षेत्रमा समझदारीपूर्वक आफ्ना तोकिएका जिम्मेवारीहरू सम्पादन गर्न सकिनेछ नयाँ आशा र उत्साह जाग्नेछ प्रतीक्षित नतिजाबाट खुसी मिल्नेछ वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि जग बसाउने मौका बन्नेछ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ मान सम्मान मिल्नेछ गरेका कामको तारिफ हुनेछ पढाइमा रुचि बढेर जानेछ स्वास्थ्य अवस्थाप्रति सजग बन्नुपर्नेछ धनुशि धनु राशि हुनेहरूका लागि आम्दानीका नयाँ नयाँ मार्गहरू देखिनेछन् स्वास्थ्य अवस्था सुधारोन्मुख हुनेछ आजको दिनमा सोच्दै नसोचेको सफलता हात पर्नेछ नयाँ अवसर मिल्नेछ कुनै नयाँ क्षेत्रमा लगानी गरिनेछ नयाँ कामको सुरुवात गर्न सकिनेछ नयाँ योजना सार्वजनिक गर्न सकिनेछ मकर राशि मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ कसैबाट अपमानित अवहेलित हुनुपर्ने तिरस्कृत बन्नुपर्ने अवस्था छ आजको दिनमा दाम्पत्य जीवनमा पनि असमझदारी अविश्वासको वातावरण बन्ने छ पारिवारिक जीवन पीडादायक रहन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्याहरू पनि सिर्जना हुनेछन् कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ भगवान्प्रति भक्तिभावको भाव बढेर जानेछ काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ गरेका कामबाट सफलता मिल्नेछ पठन पाठन अध्ययन अनुसन्धानमा रुचि बढेर जानेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ दाम्पत्य जीवन सुमधुर बन्नेछ मीन राशि मीन राशि हुनेहरूका लागि जोखिमपूर्ण काममा पनि सफलता आत पर्नेछ भाग्य बलले साथ दिनेछ सा। नयाँ र सृजनात्मक कार्यहरू अगाडि बढाउन सकिनेछ प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ सोच्दै नसोचेको क्षेत्रमा सफलता आत पर्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको शुभाशुभ फल के कस्तो रहेको छ भन्ने बारेमा त्यसको विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू बिना प्राप्त गर्न सकिँदैन त्यस कारणले गर्दाखेरि कर्ममा पनि उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुहोला सकारात्मक सोच र चिन्तनका साथ सकारात्मक कर्म गर्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फललाई पनि न्यूनीकरण गर्न सकिने ठाउँ रहन्छ भन्ने कुरालाई पनि मनन गरेर आत्मसात गरेर शिरोधार्य गरेर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार